विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म तेज शिक्षक तेजराज अधिकारी। यो कोरोनाको विश्वव्यापी रूपमा प्रभावले गर्दाखेरिमा हाम्रो देश पनि यसबाट अछुतो रहन सकेन। त्यस कारणले गर्दाखेरिमा विद्यालयको पठन पाठन कार्यहरू अहिले बन्द छ। यो समयमा पनि विद्यार्थीहरूलाई घरमै बसेर आफ्नो टेलिभिजन अगाडि आफ्नो रेडियो एफएम को अगाडि बसेर सुनेर पनि केही विद्यार्थीहरूलाई ज्ञानसित धारणा दिनको लागि हामी यसरी यो दूर शिक्षा माध्यमबाट पठन पाठन गर्न गइरहेका छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को विषय स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा अन्तर्गत इकाइ 1 को पाठ 1 मा स्वास्थ्य जनसङ्ख्या र वातावरणका विविध पक्षको विषयमा म विद्यार्थी भाइ बहिनीहरूलाई केही जानकारी दिन यहाँ उपस्थित भएका छौँ। पक्कै पनि तपाईँहरूले आफ्नो रेडियोको सेट अगाडि बसेर प्रविधि अगाडि बसेर आफ्नो किताब कापीहरू कलमहरू लिएर बस्नु भएको होला। त्यो लिएर बस्न म अनुरोध गर्दछु। र यो स्वास्थ्य विद्यार्थी भाइ बहिनीहरू हामीले कक्षा 9 मा पनि स्वास्थ्य जनसङ्ख्या वातावरण विषय भनेको एउटा बहुआयामिक विषय हो। यो मानव जीवन र मानव स्वास्थ्यसँग यो सम्बन्धित छ। त्यसैले स्वास्थ्य जनसङ्ख्या र वातावरण विषयका विविध पक्षहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ जानकारी गराउन खोजिरहेको छु। भाइ बहिनीहरू तपाईँहरूको बुकमा छ, हेर्नुहोला। यसो नोट कपीमा यो बुँदाहरू टिपोट गर्नुहोला। स्वास्थ्य जनसङ्ख्या र वातावरणका विविध पक्षहरू के छन् त तपाईँहरू अगाडि किताबमा पनि यसो हेर्नुहोला। मैले यहाँ टिपोट गरेको छु। विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्य जनसङ्ख्या र वातावरणका विविध पक्षहरू यस प्रकार छन्। 7वटा छन् यसमा। पहिलो भौतिक पक्ष, दोस्रो जैविक पक्ष, तेस्रोमा सामाजिक तथा सांस्कृतिक पक्ष, चौथो आर्थिक पक्ष, 5औंमा विज्ञान तथा प्राविधिक पक्ष, 6औंमा राजनीतिक पक्ष, 7औंमा मनोवैज्ञानिक पक्ष। विद्यार्थी भाइ बहिनीहरू यो 7वटै पक्षको बारेमा यहाँलाई म छोटकरीमा किताबमा छ, यसो हेर्दै गर्नुहोला। र यसलाई तपाईँहरूले यसो नोटबुकमा बुँदाहरू टिपोट पनि गर्दै गर्नुहोस्। र यो 7वटै बुँदाहरूको पक्षको बारेमा यहाँहरूलाई म के जानकारी गर्न चाहन्छु। भौतिक पक्ष भन्नाले प्राकृतिक भौतिक पक्ष र मानव निर्मित भौतिक पक्ष, यसलाई 2 भागमा विभाजन गरिएको छ। प्राकृतिक भौतिक पक्ष भन्नाले प्रकृतिले सृजना गरेका वस्तुहरू, पहाड पर्वत तराई हिमाल पहाड खोला नाला ताल तलैया झरना वन जङ्गलहरू, यो चाहिँ प्राकृतिक भौतिक पक्ष अन्तर्गत पर्यो। त्यस्तै मानव निर्मित भौतिक पक्ष पनि छ। मानिसले निर्माण गरेका विभिन्न किसिमका पुल पुलेसाहरू, नहरहरू, बाटोघाटोहरू जुन मानिसले विकास गरेका छन्, घर निर्माण गरेका छन्, त्यो मानिसले निर्माण गरेका भौतिक पक्ष। त्यस्तै मानिसले आफ्नो आवश्यकता पूर्ति गर्नको लागि विभिन्न किसिमका खाद्य वस्तुहरू उत्पादन गर्ने, कच्चा पदार्थ उत्पादन गर्ने विभिन्न उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गरेका छन्। ती पनि भौतिक पक्षका अन्तर्गत पर्छन्। ती भौतिक पक्षका उदाहरणहरू। त्यस्तै भाइ बहिनीहरू अब म सामाजिक र सांस्कृतिक पक्ष, मानिस अथवा तपाईँ हामी जुन समुदायमा बसेका छौँ, हुर्केका छौँ, हामी त्यही समुदायको नीति नियम, त्यही समुदायको संस्कार संस्कृति अथवा मानिसले प्रतिपादन गरेका विभिन्न किसिमका संस्कार संस्कृतिहरू छन्। त्यही संस्कार संस्कृतिलाई हामीले अवलम्बन गर्नुपर्छ। जस्तै जन्म, मृत्यु, वैवाहिक कार्यक्रम, विभिन्न चाडपर्वहरू, मेला पर्वहरू, जात्रा मात्रहरू छन्। यी हाम्रा सांस्कृतिक सामाजिक तथा सांस्कृतिक पक्षहरू छन्। मानिसका विभिन्न किसिमका सामाजिक चालचलनहरू छन्, रहनसहनहरू छन्, बोलीचालीहरू छन्, वेशभूषाहरू छन्, खानपानहरू छन्। यी सबै सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्छ।
त्यस्तै अब हामी आर्थिक पक्ष विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई थाहा छ मानिसले कुनै पनि काम गर्नको लागि उसलाई पैसाको आवश्यकता पर्छ अथवा पुँजीको आवश्यकता पर्छ। पुँजी बिना मानिसले कुनै पनि काम धन्दाहरू सहज र सरल तरिकाले अगाडि बढाउन सक्दैन। त्यसैले मानिसले आयोजन गर्ने हेतुले विभिन्न किसिमका काम धन्दाहरू मानिसले गरिराखेका हुन्छ। कसैले व्यापार गरेको हुन्छ, कसैले पसल गरेको हुन्छ, कसैले रोजगारी गरेको हुन्छ, कसैले विभिन्न किसिमका कृषि फार्महरू सञ्चालन गरेका हुन्छ। त्यहाँबाट मानिसलाई आम्दानी हुन्छ, त्यसले मानिसको आर्थिक अवस्थालाई एकदम राम्रो बनाइदिन्छ र त्यो आर्थिक अवस्था राम्रो भयो भने मानिसले आफूलाई चाहिएका विभिन्न किसिमका आवश्यकताका वस्तुहरू सहज रूपमा परिपूर्ति गर्न सक्छ र आर्थिक उन्नति भयो भने मानिसको नै उन्नति, प्रगति, विकास हुन्छ। यो आर्थिक पक्ष। त्यस्तै अर्को पाँचौं मुद्दामा छ भाइ बहिनीहरू विज्ञान तथा प्रविधि पक्ष। आजको युग भनेको वैज्ञानिक युग हो, विज्ञानको युग हो, नयाँ नयाँ प्रविधिको युग हो। आज संसारले नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर विभिन्न ठुल्ठुला आविष्कारहरू गरेका छन्, चमत्कारी गरेका छन्। तपाईँ हामी पनि अब बिस्तारै बिस्तारै प्रविधिमा सँग समाजले हुन सक्नुपर्छ। प्रविधि बिनाको मानिस अहिलेलाई गाह्रो बाँच्न, उसले उन्नति प्रगति गर्न गाह्रो पनि हुन्छ। त्यस्तै यो नेट र इन्टरनेटको प्रयोगले सञ्चार प्रविधिमा कति उन्नति गरेको छ। त्यस्तै विभिन्न यातायातको विकास त्यो पनि प्रविधिले गर्दाखेरि सम्भव भएको। जस्तै जल यातायात, स्थल यातायात, हवाई यातायात, विभिन्न यातायातका साधनहरू, त्यस्तै बुलेट प्रुफ ट्रेनहरू छ, त्यस्तै रकेटहरू छ, क्षेपणास्त्रहरू छ। यो सबै विज्ञान प्रविधिको प्रयोगले गर्दाखेरिमा सम्भावना भएको। विज्ञान प्रविधिले आज विश्वलाई एउटा सानो घर जस्तो बनाइदिएको छ। त्यसकै विकासले, आविष्कारले आज हामी संसारभरि जोडिन त्यसले सजिलो बनाइदिएको छ। यी सबै विज्ञान प्रविधि अन्तर्गत पर्छ। त्यस्तै राजनीति पर्छ। विद्यार्थी भाइ बहिनीहरू राजनीतिमा एकदम स्थिरता भयो भने त्यसबाट सुशासन प्राप्त हुन्छ। राजनीतिक व्यवस्था राम्रो हुनु पर्यो। राम्रो भनेको जनताको भलो गर्ने किसिमको हुनु पर्यो। राजनीति गर्ने व्यक्तिहरू जुन राजनीति गरेर त्यो तहमा पुग्ने व्यक्तिहरूमा दूरदर्शिता हुनुपर्छ। जनताको मौलिक हक अधिकारहरू सुनिश्चित गर्नेतिर त्यो राजनीतिक व्यवस्था केन्द्रित हुनुपर्छ। जनतालाई सुख सहेल, जनताको उन्नति प्रगति गर्नतिर त्यो राजनीतिक व्यवस्था एकदम उन्मुख हुनुपर्छ। राजनीतिक व्यवस्थाले विभिन्न किसिमका नीति नियमहरू बनाउँछ, कार्यक्रमहरू तर्जुमा गर्छ। कार्यक्रमहरूलाई व्यवहारिक रूपमा लागू गरेर जनताको आय स्तरलाई राम्रो बनाउने, रोजगारी दिने, शिक्षा, स्वास्थ्य, सुरक्षाको चाहिँ अनुभूति गराउने र राजनीतिक व्यवस्था जवाफदेहिता हुनुपर्छ। ऊ एकदम जवाफदेहिता हुनु पर्यो, ऊ एकदम पारदर्शिता हुनु पर्यो र स्वार्थरहित हुनु पर्यो र जनतामुखी हुनु पर्यो, जनतालाई सेवा दिने खालका हुनु पर्यो। त्यस्तो राजनीतिक व्यवस्थाले जनताको आय स्तर चाहिँ राम्रो बनाउँछ, जनताका नैसर्गिक हक अधिकारलाई सुनिश्चित गर्न पनि सहयोग गर्छ। जस्तै स्थानीय हाम्रा निकायहरू छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय निकाय छ। धेरै अधिकारहरू स्थानीय निकायमा केन्द्रित भएको छ। स्थानीय निकायले सञ्चालन गर्ने त्यस्ता कार्यक्रमहरू छन् जो महिला सम्बन्धी कार्यक्रम छ, जो अपाङ्ग सम्बन्धी कार्यक्रम छ, जो वृद्ध सम्बन्धी कार्यक्रम छ, साना बालबच्चालाई पोषण सम्बन्धी कार्यक्रम छ र स्कुल कलेजबाट टाढा बसेका
त्यो निरक्षर मानिसहरू छन् त्यसलाई साक्षरता प्रदान गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू उसले सञ्चालन गरेको छ। यो सबै के हुन् त भाइ बहिनीहरू, यो राजनीति पक्ष हो। त्यसैले राजनीति व्यवस्था राम्रो भयो, त्यसले राम्रोसँग सुशासन दिन सक्यो भने देशको उन्नति प्रगति हुन्छ। देशको उन्नति प्रगति हुनु भनेको त्यहाँको जनताले राम्रो किसिमका पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्नुलाई। भाइ बहिनीहरू, त्यस्तै अर्को छ, लास्टमा छ मनोवैज्ञानिक पक्ष। विद्यार्थी भाइ बहिनीहरू, साइकोलोजिकल एक्सपर्ट भन्छ यसलाई, मनोवैज्ञानिक पक्ष। अब के हो त मनोवैज्ञानिक पक्ष भनेको? विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हामीले जुन कुरा सोच्छौँ, विचार गर्छौँ, हाम्रो सोचाइ, विचार र भावनाबाट जुन धारणा एउटा बस्छ त्यो चाहिँ मनोवैज्ञानिक पक्ष हो। त्यसैले हाम्रो विचारधाराहरू, सोचाइहरू जहिले पनि सकारात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। कुनै पनि विषयवस्तुलाई पहिला हामीले सकारात्मक दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ। भनिन्छ नि, अलि सुलभ परिवारमा जन्मेका र अनुशासित परिवारमा हुर्केका बालबच्चाहरू मानिसहरू चाहिँ सकारात्मक धारणा उत्पत्ति हुन्छ र उनीहरूमा हरेक विषयवस्तुलाई अनुशासित, सुलभ र अलिकता पारिवारिक अवस्था राम्रो भएको परिवारमा हुर्केका मानिसहरूमा सकारात्मक दृष्टिकोणको विकास हुन्छ भन्छ। त्यस्तो मानिसहरूले चाहिँ हरेक विषयवस्तुहरूलाई सही किसिमबाट अथवा सकारात्मक किसिमबाट विचार गर्ने, विश्लेषण गर्ने कामहरू चाहिँ गरेका हुन्छन्। त्यस्तै जुन परिवार चाहिँ दुःख, कष्ट, समस्या र अन्यायबाट हुर्केका छन् त्यस्ता मानिसहरूमा चाहिँ शङ्का गर्ने र नकारात्मक सोचाइको विकास हुने सम्भावना बढी हुन्छ भनिन्छ। त्यसैले हामीले सकारात्मक विचार उत्पन्न गर्नको लागि, सकारात्मक धारणा उत्पन्न गर्नको लागि हाम्रो घरायसी वातावरण, हामीले प्राप्त गर्ने विभिन्न वस्तुहरूको सहजीकरण र हामीले प्राप्त गर्नुपर्ने जुन एउटा घरायसी अनुशासित वातावरण छ त्यसले पनि ठुलो प्रभाव चाहिँ पार्दछ विद्यार्थी भाइबहिनी। त्यसैले जहिले पनि हामीले सकारात्मक दृष्टिकोण राख्नुपर्छ। हामीमा भएका नराम्रा व्यवहारहरूलाई बिस्तारै हामीले छोड्ने, राम्रा व्यवहारहरूलाई अवलम्बन गर्न सक्यो भने हामीमा सकारात्मक सोचाइ आउँछ। त्यो नै के हो त विद्यार्थी भाइबहिनीहरू, मनोवैज्ञानिक पक्ष। त्यसैले हामीमा भएका कहिलेकाहीँ मानिसमा नकारात्मक कुराहरू पनि बिस्तारै आउँछन्, त्यसलाई बिस्तारै हटाउने हो, त्यसलाई पछाडि फालिदिने हो, पछाडि छोड्ने हो र राम्रा विचारहरूलाई हामीले, धारणाहरूलाई, दृष्टिकोणहरूलाई हामीले बिस्तारै अगाडि ल्याउने हो। त्यसले हामीलाई पनि सकारात्मक हुन सिकाउँछ। यी सबै मनोवैज्ञानिक पक्ष अन्तर्गत पर्छन्। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूलाई मैले यो स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूको बारेमा यी 7वटा पक्षहरू, भौतिक पक्ष, जैविक पक्ष, सामूहिक र सांस्कृतिक पक्ष, आर्थिक पक्ष, विज्ञान र प्रविधि पक्ष, राजनीतिक पक्ष र मनोवैज्ञानिक पक्षको बारेमा मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। पक्कै पनि तपाईँहरूले यस विषयमा केही सकारात्मक दृष्टिकोण लिनुभयो होला, केही बुझ्नुभयो होला। तपाईँहरूको किताब अगाडि पनि छ, तपाईँले नोट पनि गर्नुभएको छ। यसलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। नबुझेको होला हामी पछि कक्षा कोठामा अन्तर्क्रिया गरौँला। र विद्यार्थी भाइबहिनीहरू, तपाईँलाई होमवर्क रूपमा म यो स्वास्थ्य, जनसङ्ख्या, वातावरणका विविध पक्षहरूको बारेमा यो बुँदाहरू टिपेर त्यो बुँदाहरूको बारेमा तपाईँले बुझ्नुभएका कुराहरू, हरेक बुँदाहरूको चाहिँ केही लेखेर ल्याउनु होला। होमवर्क रूपमा तपाईँलाई मैले यो प्रस्तुत गरेको छु। नबुझेका कुराहरू हामी कक्षा कोठामा फेरि छलफल गरौँला। अहिले मैले एकवटा मात्रै भनेको छु। पक्कै पनि तपाईँहरूसँग किताब, कापी, कलमहरू छ, त्यसले यसो टोट गरेर टिप्नु होला भन्दै आजलाई मैले यो होमवर्क तपाईँहरूलाई पस्किँदै आज क्लासमा मैले यहीँ अन्त्य गरेँ। हस्त विद्यार्थी भाइबहिनीहरू, पछि फेरि बताउँला। नमस्कार।